Hello Sathiharu, Namaste. Yaharu sampurnalai swagat garna chahanchu mero YouTube channel ma. Sathiharu, aaja pani ma tapaiharuko samu yo harmonium kasari bajauna sakinchha bhanera tyo sikauna aisakeko chu. अहिले सम्म मैले करिब 3-4 वटा भिडियोहरु यो हार्मोनियमको अपलोड गरिसकेको छु तपाईले मेरो च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ यदि तपाईहरु घरमै बसेर सजिलोसँग हार्मोनियम सिक्न खोजिरहनु भएको छ भने अवश्य नै मेरो च्यानलले तपाईलाई सहयोग गर्नेछ सबैभन्दा पहिला तपाईले मेरो पहिलो भिडियो यो हार्मोनियम क्लासको पहिलो भिडियो हेर्नु भयो भने तपाईले राम्रोसँग बुझ्नु हुनेछ कि यो फिंगरको पोजिसन कस्तो हुनु पर्छ हैन हार्मोनियम कसरी बजाउने कुन नोटमा कुन औला राख्ने हैन के कुरामा ध्यान दिनु पर्छ भन्ने कुरा मैले पहिलो भिडियोमा भनिसकेको छु अब त्यही कुरा बारम्बार भनिराख्दाखेरि अलिकति भिडियो लामो पनि हुन्छ तपाईहरुलाई कति एउटा कुरा जो चाहिँ रेगुलर मेरो भिडियो हेर्नुहुन्छ कति एउटा कुरा भनिराको भन्ने पनि हुन्छ त्यही भएर चाहिँ मैले चाहिँ तपाईलाई सजिलोको लागि यसलाई चाहिँ फ्र्याक्सन गरेर हैन छुटाछुटै बनाएर छुटाछुटै भिडियो अपलोड गरिरहेको छु पहिलो हेर्नुस् दोस्रो हेर्नुस् तेस्रो हेर्नुस् त्यसैगरी कन्टीन्युअसली तपाईले सीरियल बाइ भिडियो हेर्दै आउनु भयो भने पक्कै पनि तपाईलाई हार्मोनियम सिक्न चाहिँ अप्ठ्यारो हुने छैन ओके साथीहरु आजको क्लासमा पनि म तपाईहरुलाई हार्मोनियमको केही नयाँ अलंकारहरु सिकाउने छु र त्यो कसरी बजाउने त्यो आज हामी सिक्ने छौ यदि कोही साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र हार्मोनियम सिक्न खोजिरहनु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ ओके सुरु गरौ आजको हार्मोनियम क्लास ओके साथीहरु आजको यो हार्मोनियमको क्लासमा म अन्य केही थप अलंकारहरु तपाईलाई सिकाउने छु हार्मोनियममा कसरी बजाउने भनेर मलाई आशा छ साथीहरुले घरमै बसेर यो चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु भएको छ हैन हातहरु अलिकति यो पोजिसनमा आइ सकेको होला भन्ने मैले विश्वास लिन चाहन्छु जबसम्म तपाईहरुले आफैले घरमा प्र्याक्टिस गर्नुहुन्न तबसम्म यो चाहिँ आफूलाई आउँदैन भिडियो हेरेर मात्र पनि भएन तपाईहरुले चाहिँ गर्न पर्यो ओके सुरु गरौ आजको क्लासको यो नयाँ अलंकार है अब यसमा चाहिँ हामीले जस्तै सा रे सा रे ग कतिवटा भयो सा रे ग यो पाँचवटा नोटलाई चाहिँ हामीले यसमा चाहिँ बजाउँछौ यही प्याटर्नमा रहेर आरोह र यही प्याटर्नमा रहेर अवरोहलाई चाहिँ हामीले हार्मोनियममा बजाउँछौ ओके सुरु गरौ त र नोटेसन चाहिँ मैले चाहिँ स्क्रिनमा दिएको छु तपाईले त्यहाँ देखि हेर्न सक्नुहुन्छ र कपीमा सार्नु होला है साथीहरु यो औलाको पोजिसन चाहिँ राम्रोसँग हेर्नु होला है तपाईलाई क्यामेरामा राम्रैसँग देखिएको छ होला भन्ने विश्वास मैले लिएको छु फेरि गरौ यसलाई सा रे सा रे ग रे ग रे ग म ग म ग म प म प म प ध प ध प ध नि ग नि ध नि अब यसलाई तपाईले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईको यो औलाहरु राम्रोसँग चल्छ साथीहरु अब आजको भिडियोको म अर्को अलंकार यहाँहरुलाई सिकाउन गइरहेको छु अब अर्को चाहिँ यो हे चाहिँ सा रे ग
pama padha pama gama pa nagare gama gare sare ga esai hai aba esai lai alikiti thorai chito garda kheri sare gare sare gama gare gama pama gama padha pama padha ni dha pa dha ni sa ni dha sa ni dha ni sa ni dha pa dha ni dha pa ma pa dha pa ma ga ma pa ma ga re ga ma ga re sa re ga यसरी बजाउनु पर्छ है र यो औलाको पोजिसन चाहिँ मैले बारम्बार भनिरहेको छु साथीहरु एकदम राम्रोसँग ध्यान दिएर सुरुमा आउँदैन भने बरु बिस्तारै हैन यो नोटलाई चिन्दै बिस्तारै प्र्याक्टिस गर्ने अनि बिस्तारै प्र्याक्टिस गरेपछि त्यसको स्पिड चाहिँ बिस्तारै बढाउँदै जानु पर्छ ओके साथीहरु अब आजको यो हार्मोनियम क्लासको अर्को सरगम अथवा अर्को अलंकार कसरी बजाउने म सिकाउँछु है ल अर्कोमा चाहिँ यो है यो चाहिँ अलि लामो पनि छ अप्ठ्यारो पनि छ यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला सारे ग सारे ग म रे ग म प ग म प ग म प ध म प ध म प ध नि प ध नि प ध नि सा सा नि ध सा नि ध प नि ध प नि ध प म ध प म ध प म ग प म ग प म ग रे म ग रे म ग रे सा साथीहरु तपाईले यो राम्रोसँग हात तपाईले औंलाहरु देख्नु भएको छ र यसलाई चाहिँ सुरुमा अप्ठ्यारो हुन्छ सुरुमा बिस्तारै बिस्तारै गरेर बिस्तारै स्पिड चाहिँ बढाउँदै जानु पर्छ यसलाई म थोरै स्पिडमा म तपाईहरुलाई गरेर देखाउँछु सारे ग सारे ग म रे ग म रे ग म प ग म प ग म प ध म प ध म प ध नि प ध नि प ध नि सा सा नि ध प नि ध प नि ध प म ध प म ध प म ग प म ग प म ग रे म ग रे म ग रे सा ओके साथीहरु अब तपाईले मेन कुरा मैले बारम्बार भनिरहेको छु तपाईले यदि यो भिडियोमा तपाई नयाँ हुनुहुन्छ भने तपाईले यो हार्मोनियम क्लासको पहिलो भिडियो हेरेर आउनु भयो भने तपाईलाई धेरै सजिलो हुन्छ यो पाँचवटा औलालाई हामीले राम्रोसँग यो खुलाउनको लागि यो अभ्यासहरू गरिरहेको छौ र सँगसँगै यसमा चाहिँ हाम्रो तपाईको यो सादेखि मध्य सादेखि तार सप्तक सासम्मको यो नोटहरूलाई तपाईले चिन्न पनि पर्यो हैन कुन ग हो कुन रे हो कुन के हो भनेर तपाईले चाहिँ बुझ्न पर्छ अनि बल्ल तपाईहरुले भोलिपर्सी गीत बजाउँदा भजन बजाउँदाखेरि चाहिँ सजिलो हुन्छ साथीहरु तपाईलाई आजको क्लास कस्तो लाग्यो कुनै कमेन्ट छ भने कमेन्ट सेक्सनमा गएर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ कुनै कुरा बुझ्नु भएको छैन कुनै कुरा अझै सोध्न मन छ भने पनि तपाईले कमेन्ट सेक्सनमा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ मेरो यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको तपाईहरु यदि संगीतालयहरु हैन म्युजिक सिक्ने ठाउँहरु तपाईको पहुँच भन्दा अलि टाढा छ हैन र तर पनि तपाईलाई संगीत सिक्ने मन छ रहर छ हैन हार्मोनियम सिक्ने मन छ रहर छ भने मेरो युट्युब च्यानलले तपाईको त्यो रहर पूरा गरोस अलिकति भए पनि तपाईहरुलाई फाइदा मिलोस संगीतको ज्ञान मिलोस भनेर मैले चाहिँ भिडियो युट्युबमा अपलोड गरिरहेको छु मेरो च्यानलमा तपाईहरुले हार्मोनियमको क्लास मात्र होइन गायन कसरी सिक्ने हैन शास्त्रीय संगीत भनेको के हो त्यसलाई कसरी सिक्ने भनेर मैले छुट्टै संगीत ज्ञानको एउटा प्लेलिस्ट बनाएर राखेको छु त्यसमा चाहिँ मैले गायन कसरी सिक्न सकिन्छ भनेर गायन पनि सिकाउने कोसिस गरेको छु मैले सिकेको मैले जानेको कुराहरु YouTube च्यानल मार्फत मैले तपाईहरुको माझमा ज्ञान बाँडिरहेको छु आशा छ यहाँहरुको सकारात्मक प्रतिक्रियाको मैले आश गरिरहेको छु अर्को भिडियोमा म फेरि नयाँ जानकारीहरु लिएर आउने छु त्यति दिनजेलसम्मको लागि हार्मोनियम
राम्रोसँग सिक्नु होला ध्यान दिएर सिक्नु होला हैन त्यही भन्न चाहन्छु ओके धन्यवाद